नियुक्ति पाइसकेपछि म 14 गते गुप्तवास बसेँ, जो यहाँको विधि विधान शास्त्रीय परम्परा ऐतिहासिक परम्परा छ। गुप्तवास बसिसकेपछि 3 रात गुप्तवास बसेर 17 गते समय निकालेर ज्योतिषीय गणना अनुसार मन्दिर प्रवेशको सायद 10:30 बजे निकालेर म मन्दिरको गेटमा पुग्दाखेरि भट्ट र भण्डारीहरू पूजा बन्द गरेर साँचो मन्दिरमा तालचा लगाएर साँचो लिएर भागेछन्। कहाँ भागे मैले बुझ्ने कुरो भएन। मैले पछि थाहा पाएको कुरो म पछि भनौँला यहाँहरूलाई। अनि 10:30 बजे अब भगवानको 8:30 बजेदेखि पूजा सुरु हुन्छ। भट्टहरू मन्दिर प्रवेश गर्छन्। 10:30 बजे उनीहरूले मन्दिरको ढोका बन्द गरेर हिँडिसकेपछि 4:30 बजेसम्म मन्दिरको ढोकाको साँचो सरकारले खोज्यो, सरकारले साँचो भेट्टाउन सकेन। नेपाल सरकारले पशुपतिनाथको द्वारको ढोकाको तालचाको साँचो पूजा गर्नुपर्छ, साँचो बन्द गरेर भट्ट भण्डारीहरू कहाँ भागे भनेर चाहिँ साँचो खोज्दाखेरि साँचो भेट्टाउन सकेन र 4:30 बजे एउटा अद्भुत घटना घटेको हो। जसले धर्मको ठेका लिएको थियो उनीहरू पूजा गर्न हुँदैन, कुनै पनि हालतमा नेपालीलाई प्रवेश गर्न हुँदैन, बरु पूजा रोकियोस् भनेर भगवानलाई स्नान भोग आरती सबै छोडेर तालचा बन्द गरेर गायब भए। धर्मध्वजी ठहरिए र जो धर्मध्वजी अहिलेसम्म कहलाएको थियो उसले कुनै पनि हालतमा भगवानको आराधना पूजा रोक्नु हुँदैन भनेर 4:30 बजे मन्दिरको ढोका त जसरी पनि खोलेर पूजा त कुनै पनि हालतमा रोक्नु हुँदैन भनेर अनि तपाईँको मन्दिरको ढोका खोलेर पूजा गर्ने वातावरण बनाए। नेपाली समाजले एउटा जो जिम्मा दिएको थियो, मैले पूर्ण निष्ठाका साथ मैले अध्ययन गरेको, अनुसन्धान गरेको, मेरो विवेकले, मेरो भक्तिले, मेरो श्रद्धाले प्राप्त गरेको ज्ञानका आधारमा भगवानको मैले पूर्ण निष्ठाका साथ मैले नियम कानुनमा रहेर मैले भगवानको आराधना गरेँ। तर वातावरण के भयो भने यसले गरेन, यो गाई खान्थ्यो, यो माओवादीको कार्यकर्ता, यो धर्म मान्दैन थियो भनेर सम्पूर्ण रूपमा म प्रति एक प्रकारको नेगेटिभ नकारात्मक धारणाहरू बाहिर ल्याइसकेपछि तपाईँको त्यो कुरालाई चाहिँ सही मानेर राष्ट्रिय अन्तर्राष्ट्रिय मिडिया लगायत राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूले के गरे भन्दाखेरि सरकारको, नेपाल सरकारको त्यो योजनालाई भताभुङ्ग पारेर तपाईँको यहाँ अस्तव्यस्त बनाइदिए। अब मलाई जो जिम्मेवारी दिएको थियो मैले जिम्मेवारी पुरा गर्दा गर्दै यहाँ परिस्थिति के आयो भन्दाखेरि तपाईँको राजनीतिक पार्टीहरूले यो बिल्कुल गलत काम भयो, यसलाई कुनै पनि हालतमा तपाईँको ध्वस्त पार्नुपर्छ भनेर सडक जाम गरेर, सडकमा टायर बालेर, दाउरा बालेर, मन्दिरको ढोका बन्द गरेर, मन्दिरमा तीर्थयात्रीहरूलाई छिर्न नदिएर सबै प्रकारका विघ्न बाधाहरू सृजना गरे। मैले देख्दाखेरि मैले पत्रिकामा पछि भगवान पशुपतिनाथको आराधना सकेर म बाहिर निक्लिसकेपछि के भएको रहेछ भनेर घटनाहरू हेर्दाखेरि तपाईँको सबैका विज्ञप्तिहरू मैले पढेँ। धर्मका लागि मरिमेट्ने राप्रपा जस्तो पार्टीको केन्द्रीय अध्यक्षले विज्ञप्ति निकालेको यो पशुपतिनाथमा जो नेपाली पुजारी राखेको त्यो बिल्कुल गलत भयो, त्यसको घनघोर भर्त्सना गरेको। नेपाली काङ्ग्रेसको केन्द्रीय कमिटीले त्यसलाई घनघोर भर्त्सना गरेर विज्ञप्ति निकालेको, नेकपा एमाले घनघोर भर्त्सना गरेर त्यसको विज्ञप्ति निकालेको भनिसकेपछि हरपल तपाईहरुकै साथ ताजा भिडियो हेर्नका लागि आजका कुरालाई सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। ईशान सर्वविद्यानां भूतानां ईश्वरः पर पुनातु सर्वदा चास्मान् शब्द ब्रह्म तम शिव। गेहं नाकति गर्वित प्रणमति स्त्री संगमो मोक्षति द्वेषो मित्रतिपातकं सुकृतति क्षमा वल्लभो दासति मृत्युर्वैद्यति दूषणं सुगुणति त्वत्पाद संसेवनात् त्वां वन्दे भवभीति भञ्जनकरीं गौरीं गिरीशप्रियम्। यज्जाग्रतो दूरमुदैतिदैवन्तसुप्तस्य तथैवैति दूरं गमन ज्योतिखान ज्योतिरेखं तन्मे मनः शिवसंकल्पमस्तु। आज
अन्तर्क्रिया परिसंवाद कार्यक्रमका अध्यक्षज्यू, बृहद आध्यात्मिक परिषदका योगीजीहरू, श्रीजी महाराज लगायत यस गोरक्षपीठका पीठाधीश, गुट संस्थानका अध्यक्षज्यू, नेपाली कांग्रेस पार्टीका केन्द्रीय सदस्यज्यू, प्रहरी अनि त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक ध्रुवराज खनालज्यू, जनवाहिनीका संयोजक शिरोमणि ओझाज्यू, यो परिसंवाद कार्यक्रमका सञ्चालक राजु बस्यालज्यू लगायत यहाँ उपस्थित सज्जन सन्तहरू, विशिष्ट महानुभावहरूलाई म हार्दिक अभिनन्दन गर्न चाहन्छु। मलाई यो परिसंवाद कार्यक्रममा उपस्थित भएर केही विषय राखिदिनु हुन अनुरोध गर्नुभएको छ। म यहाँहरू सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। 2065 साल पुस 17 गतेदेखि पुस 23 गतेसम्म एक हप्ता भगवान श्री पशुपतिनाथको मैले आराधना, पूजा, साधना गर्ने मौका पाएँ। अब त्यसको लामो इतिहास छ। त्यो मैले भगवानको महिमा मैले वर्णन गरेर सकिँदैन। अखिल विश्व ब्रह्माण्डको धर्मको मूल वेदले पनि भगवानको महिमा वर्णन गरेर टुङ्ग्याएको छैन। त्यसकारणले म एउटा सानो भगवानको कृपा प्रसाद प्राप्त एउटा सानो भक्तले भगवानको महिमा वर्णन गरेर टुङ्गिँदैन। र त्यो घटना एउटा ऐतिहासिक घटना थियो। त्यो घटनाको पेरिफेरीमा धेरै अरू सानातिना घटनाहरू पनि घटे। त्यसको बारेमा पनि मैले सबै वर्णन गरेर सकिँदैन। त्यसको बारेमा मैले एउटा सामान्य भित्र बस्दाखेरि एउटा सानो डायरी तयार गरेको थिएँ। त्यो डायरीको आधा अंश प्रकाशित भइसकेको छ, पशुपतिमा 7 दिन भनेर। यहाँहरूले त्यो हेर्नुभयो भनेदेखि त्यो घटना, मेरो आस्था, यहाँको महिमा सबै बुझ्न सक्नुहुन्छ। र यो अब सत्य कुरा बोल्दाखेरि अलिकति तितो पनि हुन्छ। म जुन यो सिद्ध स्थानमा उपस्थित भएर म भनिरहेको छु, यो राष्ट्रसन्त योगी नरहरिनाथजीले सत्य कुरा बोलेकै कारण उहाँको योगदान, उहाँले सङ्कलन गरेको यो राष्ट्रमा दिएको योगदान, उहाँले अध्ययन गरेको, अनुसन्धान गरेको, सङ्कलन गरेको इतिहास दुई पटक सत्य बोलेकै कारण, सत्यको बाटोमा हिँडेकै कारण जलाइएको छ, नष्ट गरिएको छ। 2007 सालको परिवर्तनपछि नयाँ चुनाव भएर सरकार गठन भइसकेपछि देशमा जो एक प्रकारको परिस्थिति देखा परेको थियो, त्यो परिस्थितिको बारेमा योगीजी बोल्न बाध्य हुनुभयो। 2016 सालतिर उहाँका इतिहासलाई सडकमा ल्याएर जलाइयो, नष्ट पारियो। र 2000 मलाई लाग्छ मभन्दा सिनियर धेरै महानुभावहरू हुनुहुन्छ, उहाँहरूलाई तिथिमिति बढी थाहा छ। 2032 सालतिर अर्को पटक गोरखनाथको कृपाले पृथ्वीनारायण शाहले यो राज्यको एकीकरण गर्नुभएको थियो।
गोर्खा दरबार नेपाल मण्डलमा सरिसकेपछि राज्यबाट, दरबारबाट, राजाबाट देशको लागि, समाजको लागि, संस्कृतिको लागि, सभ्यताको लागि, जनताको लागि जो काम गर्नुपर्ने हो त्यो चाहिँ राजालाई भित्र राखेर बाहिरी व्यक्तिहरूले सचिवालयले चलाइरहेछ। यो ठिक भएन भनेर योगीजीले बोल्दाखेरि 2032 सालमा पनि फेरि योगीजीका बचेका खुचेका सम्पूर्ण डकुमेन्टहरू फेरि जलाउने काम भयो। एकचोटि काङ्ग्रेसले जलायो, अर्कोचोटि दरबारले जलायो। यो दुवै संस्थाबाट पीडित यो सिद्धाचलमा बसेर मैले बोल्दाखेरि अब म कति सत्य बोल्न सक्छु, मैले बोलेका कुराहरू कति यहाँहरूले सत्य हो भनेर भन्न सक्नुहुन्छ, त्यो यहाँहरूले मूल्याङ्कन गर्ने कुरा हो। म पशुपतिनाथमा भट्ट भएर मलाई कसैले उचालेर, मलाई कसैले बर्गलाएर, म कसैको लैलैमा लाएर म गएको होइन। एउटा राष्ट्रिय आवश्यकता, ऐतिहासिक अभिभारा र ठिक ढङ्गले पशुपतिनाथको पूजा भएको छैन भने यो देशका साधु सन्त सिद्ध व्यक्तिहरूले दशकौँदेखि उठाइरहेको विषयलाई मैले हृदयङ्गम गरेर भगवान श्री पशुपतिनाथको आराधना राष्ट्रिय मूल्य मान्यताभित्र रहेर मानवता र पर्यावरणको लागि भगवानको आराधना गर्नुपर्छ भनेर मैले त्यो अवसर पाएको। तर परिस्थिति कस्तो पर्यो भनेदेखि त्यो घटना र परिस्थितिले गर्दाखेरि सही र गलतको मूल्याङ्कन गर्ने परिस्थिति आउँछ। कसरी भनेदेखि जो धर्मको विरोधी भनेर, संस्कृतिको विरोधी भनेर, पूर्वीय दर्शन र सभ्यताको विरोधी भनेर, यहाँका वाङ्मयका अध्ययन अनुसन्धानका विरोधी, पश्चिमा साहित्य, पश्चिमा दर्शन र आयातित विचार र वादको वकालत गरेर युद्ध लडेका व्यक्तिहरू धर्मको पक्षमा लागे र जसले धर्मको ठेका लिएर 100औं वर्षदेखि धर्मस्थानहरूलाई दोहन गरेर भरण पोषण गरिरहेको थियो, ऊ धर्मको विरोधी ठहरियो। म त्यो एउटा घटना सुनाउन चाहन्छु। 2065 साल पुस 13 गते मैले नियुक्ति पाइसकेपछि म 14 गते गुप्तवास बसेँ, जो यहाँको विधि विधान, शास्त्रीय परम्परा, ऐतिहासिक परम्परा छ। गुप्तवास बसिसकेपछि 3 रात गुप्तवास बसेर 17 गते समय निकालेर ज्योतिषीय गणना अनुसार मन्दिर प्रवेशको सायद 10:30 बजे निकालेर म मन्दिरको गेटमा पुग्दाखेरि भट्ट र भण्डारीहरू पूजा बन्द गरेर साँचो मन्दिरमा तालचा लगाएर साँचो लिएर भागेछन्। कहाँ भागे मैले बुझ्ने कुरो भएन। मैले पछि थाहा पाएको कुरो म पछि भनौँला यहाँहरूलाई। अनि 10:30 बजे, अब भगवानको 8:30 बजेदेखि पूजा सुरु हुन्छ, भट्टहरू मन्दिर प्रवेश गर्छन्। 10:30 बजे उनीहरूले मन्दिरको ढोका बन्द गरेर हिँडिसकेपछि 4:30 बजेसम्म मन्दिरको ढोकाको साँचो सरकारले खोज्यो, सरकारले साँचो भेट्टाउन सकेन। नेपाल सरकारले पशुपतिनाथको द्वारको ढोकाको तालचाको साँचो पूजा गर्नुपर्छ, साँचो बन्द गरेर भट्ट भण्डारीहरू कहाँ भागे भनेर चाहिँ साँचो खोज्दाखेरि साँचो भेट्टाउन सकेन र 4:30 बजे एउटा अद्भुत घटना घटेको भयो। जसले धर्मको ठेका लिएको थियो उनीहरू पूजा गर्न हुँदैन, कुनै पनि हालतमा नेपालीलाई प्रवेश गर्न हुँदैन, बरु पूजा रोकियोस् भनेर भगवानलाई स्नान, भोग, आरती सबै छोडेर तालचा बन्द गरेर गायब भए। धर्मध्वजी ठहरिए र जो धर्मध्वजी अहिलेसम्म कहलाएको थियो उसले कुनै पनि हालतमा भगवानको आराधना पूजा रोक्नु हुँदैन भनेर 4:30 बजे मन्दिरको ढोका त जसरी पनि खोलेर पूजा त कुनै पनि हालतमा रोक्नु हुँदैन भनेर अनि तपाईँको मन्दिरको ढोका खोलेर पूजा गर्ने वातावरण बनाए। अब हेर्नु, यो परिस्थितिले, घटनाले आस्तिक नास्तिक हुन्छ, नास्तिक आस्तिक हुन्छ। आस्तिक र नास्तिकको परिभाषा के हुन्छ भने जसले ईश्वर र परलोकलाई मान्छ ऊ आस्तिक,
जसले ईश्वर र परलोकको सत्तालाई मान्दैन ऊ नास्तिक भनेर भनेको थियो। तर यहाँ घटना र परिस्थितिले आस्तिक नास्तिक ठहरियो, नास्तिक आस्तिक ठहरियो। मैले त्यसपछि त्यो दिनपछि मलाई जो एउटा राष्ट्रले नेपाली समाजले एउटा जो जिम्मा दिएको थियो मैले पूर्ण निष्ठाका साथ मैले अध्ययन गरेको, अनुसन्धान गरेको, मेरो विवेकले, मेरो भक्तिले, मेरो श्रद्धाले प्राप्त गरेको ज्ञानका आधारमा भगवानको मैले पूर्ण निष्ठाका साथ मैले नियम कानुनमा रहेर मैले भगवानको आराधना गरेँ। तर वातावरण के भयो भने यसले गरेन, यो गाई खान्थ्यो, यो माओवादीको कार्यकर्ता, यो धर्म मान्दैन थियो भनेर सम्पूर्ण रूपमा म प्रति एक प्रकारको नेगेटिभ नकारात्मक धारणाहरू बाहिर ल्याइयो। ल्याइसकेपछि तपाईँको त्यो कुरालाई चाहिँ सही मानेर राष्ट्रिय अन्तर्राष्ट्रिय मिडिया लगायत राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूले के गरे भन्दाखेरि सरकारको, नेपाल सरकारको त्यो योजनालाई भताभुङ्ग पारेर तपाईँको यहाँ अस्तव्यस्त बनाइदिए। अब राज्य अस्तव्यस्त हुने कि पशुपतिनाथको भट्ट पशुपतिनाथमा नेपालीले पूजा गरिरहने भनेपछि अब अहिले भगवानको आराधना जति भयो भयो, अब राष्ट्रलाई अस्तव्यस्त बनाउन नदिने, अब नयाँ ढङ्गले फेरि जाने भनेर त्यसपछि त्यो विषय चाहिँ रोकियो। भनेपछि अब यहाँ कुरो के आउँछ भने अहिले जो राष्ट्रको परिस्थिति छ, अहिले जो समाजको परिस्थिति छ, यो एक दिनमा बनेको, एक रातमा बनेको, एक दशकमा बनेको परिस्थिति होइन। यो बन्नका लागि धेरै ठाउँबाट, धेरै संस्थाहरूबाट, धेरै व्यक्तिहरूबाट, बुद्धिजीवीहरूबाट, मानवाधिकारवादीहरूबाट, पत्रकारहरूबाट, विश्वविद्यालयका प्राध्यापकहरूबाट त्यो एउटा चाहिँ खिचडी पाकेको छ। खिचडी पाकेपछि आज यो परिस्थिति सृजना भएको छ जो हामीले देख्छौँ। अब मलाई जो जिम्मेवारी दिएको थियो मैले जिम्मेवारी पुरा गर्दा गर्दै यहाँ परिस्थिति के आयो भन्दाखेरि तपाईँको राजनीतिक पार्टीहरूले यो बिल्कुल गलत काम भयो, यसलाई कुनै पनि हालतमा तपाईँको ध्वस्त पार्नुपर्छ भनेर सडक जाम गरेर, सडकमा टायर बालेर, दाउरा बालेर, मन्दिरको ढोका बन्द गरेर, मन्दिरमा तीर्थयात्रीहरूलाई छिर्न नदिएर सबै प्रकारका विघ्न बाधाहरू सृजना गरे। मैले देख्दाखेरि मैले पत्रिकामा पछि भगवान पशुपतिनाथको आराधना सकेर म बाहिर निक्लिसकेपछि के भएको रहेछ भनेर घटनाहरू हेर्दाखेरि तपाईँको सबैका विज्ञप्तिहरू मैले पढेँ। धर्मका लागि मरिमेट्ने राप्रपा जस्तो पार्टीको केन्द्रीय अध्यक्षले विज्ञप्ति निकालेको यो पशुपतिनाथमा जो नेपाली पुजारी राखेको त्यो बिल्कुल गलत भयो, त्यसको घनघोर भर्त्सना गरेको। नेपाली काङ्ग्रेसको केन्द्रीय कमिटीले त्यसलाई घनघोर भर्त्सना गरेर विज्ञप्ति निकालेको, नेकपा एमाले घनघोर भर्त्सना गरेर त्यसको विज्ञप्ति निकालेको भनिसकेपछि हामी एउटा मैले अन्तर्राष्ट्रिय प्रचलन के देख्छु भनेदेखि राष्ट्रले जो गर्छ राष्ट्रियताको पक्षमा नेपाली माने त्यो देशको जनताको पक्षमा त्यहाँको सभ्यता संस्कृतिको पक्षमा यदि सरकारले कुनै काम गर्छ भने त्यहाँका मान्छेहरूले सरकारको समर्थन गर्छ। तर हाम्रो देशमा त्यस्तो हुन्छ। हाम्रो देशमा सरकारले जे काम गरे पनि तपाईँको अरूले चाहिँ के गर्छन् भने त्यसको खैरो उठाल्छ, राम्रो कामको पनि नराम्रो कामको पनि। त्यस कारणले गर्दाखेरि त्यो विषय चाहिँ सुन्यो र मलाई के लाग्छ भनेदेखि म एउटा सौभाग्य प्राप्त अहोभाग्य मैले आफूलाई भाग्यमानी ठान्छु। किन भाग्यमानी ठान्छु भनेदेखि पृथ्वीनारायण शाह गोर्खाबाट हिँड्नुभन्दा 50औं वर्ष अघिदेखि पशुपतिनाथ भारतीय अधिपत्यमा चलेको थियो। एउटा त्यहाँभित्रको एउटा आर्थिक विषयलाई लिएर, एउटा सांस्कृतिक आधिपत्यलाई लिएर यो देशमा धर्म संस्कृति सभ्यताको नेतृत्व यो देशका नागरिकहरूले गर्न सक्दैनन् भनेर जो एउटा भ्रम फैलाएर सांस्कृतिक अधिपत्यका लागि कब्जाको नीति लिएर जो भारतीयहरूले पशुपतिनाथमा यहाँ उनीहरूको जुन एकाधिकार थियो त्यो एकाधिकारको अन्त्य गर्ने सन्दर्भमा चाहिँ यहाँ विवाद भयो। म
के पक्षमा थिएँ, आज पनि म के पक्षमा छु भनेदेखि म मिलेर गर्नुपर्छ। यो विश्व सम्पदा सूचीमा सूचीकृत क्षेत्र हो। संसारभरिका सनातन धर्मावलम्बीहरूको आस्थाको केन्द्र हो। यसमा सम्पूर्ण भारतीय एकाधिपत्य पनि कायम गर्नु हुँदैन। हामी नेपालीले हाम्रो मात्रै सम्पत्ति हो, हामीले मात्रै यहाँ गर्न पर्छ पनि भन्नु हुँदैन। यो मिलेर गर्नुपर्छ, मिलेर चलाउनुपर्छ। तर अहिले पनि त्यो काम भएको छैन। अहिले त के भएको छ भनेदेखि नियमावली पास गरेर के पास गरेको छ भने अब त्यहाँभन्दा अगाडि म जानुभन्दा अगाडि पशुपतिनाथको भट्ट फलानु हुन्छ भनेर कहीँ पनि लिखित थिएन। को यहाँको भट्ट हुन्छ भनेर कहीँ पनि लिखित थिएन। त्यहाँ जो काम गर्ने व्यक्ति हो उसले आफ्नो भान्जा, आफ्नो भान्जो, आफ्नो सालो, आफ्नो सालाको छोरो, आफ्नो अरू कोही नातेदारलाई आफ्नो काम गर्न नसक्ने, आफूले काम गर्न नसक्ने भइसकेपछि ल्याएर उत्तराधिकारी खडा गर्थ्यो। अनि बडा गुरुजीले ल महाराज उत्तराधिकारी ल्याउनुभयो भट्टजीले भनेपछि महाराजजीले मुन्टो हल्लाएर भट्टको नियुक्ति हुन्थ्यो। न कुनै त्यहाँ इन्टरभ्यू हुन्थ्यो, न कुनै प्रतिस्पर्धा हुन्थ्यो। कुनै पनि समयमा यस्तो तपाईँको इतिहासमा मैले अध्ययन गरेको छैन, मैले भेटाएको छैन। तर म जाँदाखेरि बाहिर सबै कुराको नभए पनि, विज्ञापन नभए पनि भित्री रूपमा म कमसेकम 10वटा च्यानल गेटबाट पार गरिसकेपछि यो भट्टको लायक व्यक्ति छ है भनेर मलाई त्यहाँ नियुक्ति गरिएको। त्यसको म साक्षी प्रमाण। मलाई एकैचोटि लिएर गएर कसैले उचालेर त्यहाँ पठाएको होइन। म 4-5 कक्षादेखि संस्कृत पढेको मान्छे, वेद पढेको मान्छे, काशीमा बसेर 15 वर्ष पढाएर मिथिलामा आएर 10 वर्ष 12 वर्ष प्राध्यापन गरिसकेपछि राष्ट्रमा तपाईँको व्यक्ति भएन। यहाँ धेरै कुरा बिग्रियो। धर्म बिग्रिसकेपछि सबै चिज बिग्रन्छ, संस्कृति बिग्रिसकेपछि सबै चिज बिग्रन्छ। राजनीतिले सबै चिजलाई नेतृत्व गर्न सक्दैन। नेतृत्व के हो भन्दाखेरि तपाईँको राजनीति चाहिँ तपाईँले अन्तर्राष्ट्रिय राजनीतिको, अन्तर्राष्ट्रिय जगतहरूको, देशहरूको परिस्थिति हेर्नुभयो भने राजनीति चाहिँ तपाईँको तेस्रो चरणमा हुन्छ। पहिलो चरणमा के हुन्छ, त्यहाँको तपाईँको गुप्तचर संस्थाहरू हुन्छ। गुप्तचर संस्थाहरूलाई कसले निर्देशित गर्छ भन्दाखेरि त्यहाँका विद्वानहरूले, त्यहाँका अनुसन्धाताहरूले, त्यहाँका विशिष्ट साधकहरूले, सन्तहरूले यो राज्य भनेको यस्तो है, यसको इतिहास यस्तो छ है भनेर तपाईँको उनीहरूसँग सम्पूर्ण अध्ययन अनुसन्धानको रिपोर्ट दिइसकेपछि गुप्तचरहरूको एउटा टिम हुन्छ। त्यसपछि तपाईँको ब्युरोक्रेटहरूको टिम हुन्छ।